नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को चुनाव विशेष में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँ सामुन्ने उपस्थित हुनुहुन्छ। प्राध्यापक कपिल श्रेष्ठ, वहाँ एउटा राजनीति शास्त्री हुनुहुन्छ, ह्युमन राइट को लामो समयदेखि एडभोकेसी गरिरहनु भएका, यो पटकको स्थानीय तहको निर्वाचनमा राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिका वहाँ सह अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै दीपेन्द्र झा, वाक्पटुताका धनी अधिवक्ता, समग्रमा आज म उहाँहरू दुवैसँग पृथक पृथक विषयमा कुराकानी गर्नेछु। कपिल श्रेष्ठको नजरमा यस पटकको निर्वाचन कस्तो रह्यो र यो निर्वाचनले, स्थानीय तहको निर्वाचनले लोकतन्त्रका लागि के कसरी अघि बढ्ला, अर्थात् यसको सन्देश के, यो पार्टमा म कुरा गर्नेछु भने दीपेन्द्र झासँग पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, स्थानीय तहको निर्वाचन र दोस्रो चरणमा हुने स्थानीय तहको निर्वाचन, समग्रमा यही दुई मुद्दालाई केन्द्रमा राखेर संविधान संशोधनदेखि विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमलाई पनि जोड्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई स्वागत गर्छु। स्वागत छ है यहाँहरू दुवैलाई। धन्यवाद सर। म प्राध्यापक कपिल श्रेष्ठबाट प्रारम्भ गरेँ है। स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भयो, हजुर, तपाईँहरूले पर्यवेक्षण पनि गर्नुभयो, हजुर, कस्तो देखियो त्यो पर्यवेक्षण चाहिँ, त्यो चाहिँ बताइदिनुहोस् त। सबभन्दा पहिला मलाई आज यो सगरमाथा टिभीमा आमन्त्रण गर्नुभएकोमा म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। त वैशाख 31 गतेका दिन धेरै दिनको प्रतीक्षा, व्यग्र प्रतीक्षा पछि र निकै संशय र निकै अन्यौल, होला कि नहोला र हुँदाहुँदा अन्यौल पनि के भने, न मन्त्रीले केही भन्न सक्ने, न प्रधानमन्त्रीले केही भन्न सक्ने, हेर्दै जाउँ भन्थे अन्तिम घडीसम्म पनि होइन, चुनाव हुन्छ कि हुँदैन भन्दा, निर्वाचन आयोग पनि कता कता अल्मलिएको जस्तो देखिने अवस्थामा पनि चुनाव भएरै छोड्यो। र मैले मात्रै होइन, नेपालमा लोकतन्त्रको विकास, लोकतन्त्रको प्रयोगलाई मिहिन ढङ्गले हेरिराख्ने, अध्ययन गर्नेले यो यसपटकको चुनावलाई अत्यन्त खुला हृदयले स्वागत गरेका छन्। किनभने लोकतन्त्रको अथवा प्रजातन्त्रको मुख्य विशेषता भन्नु नै जनताले आफ्ना शासकहरू, आफ्ना नीति निर्माताहरू, चाहे ती स्थानीय तहका हुन्, चाहे ती प्रान्तीय तहका हुन्, चाहे ती राष्ट्रिय तहका हुन्, चाहे ती कुनै पनि तहका हुन्, तिनीहरूलाई निर्वाचन गर्ने व्यवस्था, र यसैले चुनावलाई द मोस्ट फन्डामेन्टल अफ द फन्डामेन्टल राइट्स, सबै मौलिक अधिकारहरू भन्दा पनि सबैभन्दा ठुलो मौलिक अधिकार, चाहे त्यो विश्वव्यापी मानव अधिकारका घोषणा पत्र होस्, चाहे नागरिक तथा राजनीतिक अधिकारका महासन्धिमा होस्, सबैमा र नियमित निष्पक्ष स्वच्छ र स्वतन्त्र चुनाव भएन भने त्यो लोकतन्त्र त नाम मात्रको लोकतन्त्र रहन्छ, नक्कली मयूर जस्तो हुन्छ, किसिमले डेमोक्रेसी होइन कि हिपोक्रेसी हुन्छ। र 20-20 वर्षसम्म हाम्रो देश नेपालमा स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधिहरू रहेनन्, हेर्नुहोस् त्यसै चल्दो, कत्रो उपहास, कत्रो विडम्बना, 20 वर्षसम्म पनि हामीले सहेर बस्यौँ। एक किसिमले नेपालको लोकतन्त्रको गुणस्तर कम हुँदै थियो। यो त निर्वाचन त लोकतन्त्रको लागि त एउटा अक्सिजन जस्तै हो, तपाईँले राम्रोसँग सास फेर्न पाउनु भएन, अक्सिजन पाउनु भएन भने तपाईँको अनुहारमा यो चमक हुँदैन र तपाईँको ब्रेन डेथ पनि हुन सक्दछ। हाम्रो नेपालको लोकतन्त्रलाई संसारले त्यति सम्मान र त्यति विश्वसनीय मान्न छोडिसकेका थिए। त सबै अब नेपालीहरू र नेपालको शुभचिन्तकहरूलाई खुसी लागेको छ। र फेरि यो जुन स्थानीय तह, स्थानीय निकाय, गाउँपालिका भनेको त लोकतन्त्रको एउटा आधारभूत जग हो यो,
जगै नभएको दुई दुई पटक संविधान सभाको चाहिँ चुनाव गर्ने तर स्थानीय निकायको चुनाव गर्न त उहाँहरूलाई हाम्रा नेताहरूलाई हाम्रा सांसदहरूलाई नीति निर्माताहरूलाई कुनै चासो नै भएन जहिले पनि एउटा न एउटा न्यूमा पन्छाएको छ र भनेपछि फेरि यसपटकको यो जुन स्थानीय तहको हो नि मैले एउटा कुरा नबुझेको यो अहिले संरचना छ अधिकार छ त्यति नराम्रो धेरै राम्रो छ हामीले पहिले पञ्चायतकालमा अथवा 2046 सालपछिको प्रजातन्त्रपछिका बेलामा भएका जुन स्थानीय तह कस्तो थियो त अधिकांश चाहे गाविस प्रमुख होस् पञ्चायतको बेलामा प्रधान पञ्चहरूको अधिकांश समय जिल्ला सदरमुकाममा सिडिओको चाकरी गर्दै एलडिओको चाकरी गर्दै दायरै बित्थ्यो अथवा यो अथवा जिल्ला पञ्चायत जीविसको सभापतिको चाकरी गर्दै बित्थ्यो भने अहिले एउटा एक किसिमले अधिकार सम्पन्न किसिमले गरेको छ तर यसको व्यवहारिक पक्ष के हो यो आफ्नै ठाउँमा छ यो एउटा एक्सपेरिमेन्टेसन हो एउटा प्रयोग हो तर के भने म राजनीति शास्त्र पढ्ने पढाउने मान्छे झन्डै 42 वर्ष भएछ है मैले भारत लगायत स्विजरल्यान्ड लगायत सबै देशका सबै किसिमका राजनीतिक संरचना र व्यवस्थाहरू पढ्नु पनि पर्छ पढाउनु पनि पर्दछ हुँदाखेरि मैले नराम्रो मानेको छैन तर यति राम्रो कुराको बारेमा यस्तो संविधानमा भएको कुरामा हाम्रा संविधान निर्माताहरूले हाम्रा ठुला दलका नेताहरूले किन बहस गर्न अथवा जनताका माझमा त्यसलाई छलफल गराउन हिचकिचाए अप्ठ्यारो माने मैले बुझिनँ किन यो तथाकथित फास्ट ट्र्याक जस्तो एउटा मेकानिकल प्रोसेसबाट सारा संसारलाई जस्तो अहिले आम जनतालाई स्थानीय निकायमा मतदान गर्दाखेरिको जुन एउटा अन्यल भएको कारण जुन त्यतिखेर जिल्ला जिल्लामा गाउँ गाउँमा सहर सहरमा कलेजमा विश्वविद्यालयहरूमा अथवा सङ्घ संस्थाहरूमा यसको बहस भएको भए अथवा नेपालमा मात्रै होइन हामीले गएर भारतका विभिन्न सहरमा विदेशमा पनि अथवा उहाँहरूका पनि आएर बुद्धिजीवीहरू पत्रकारहरू अथवा लयर्सहरू आएर छलफल गरेको भए नेपालले यो 2-3 वर्ष यताको जुन सकस सङ्कट र अप्ठ्यारो भोग्नु पर्थ्यो सायद यसबाट पनि हामी बच्न सक्थ्यौँ जस्तो अब कुरा आयो अब चुनावको कुरा है प्रजातन्त्रको अर्थात् लोकतन्त्रको सौन्दर्य प्रतिस्पर्धात्मक राजनीति र सौन्दर्य मात्रै होइन आत्मा हो सौन्दर्य त हेर्नुहोस् अब तपाईँ टेलिभिजनको मान्छेलाई है सौन्दर्य ज्ञान त तपाईँहरूलाई हामीलाई भन्दा बढी हुने नै हो यो त एउटा आत्मा अक्सिजन भन्यो नि आत्मा हो हेर्नुहोस् प्रजातन्त्रको है यो निर्वाचन मैले भने नि 20-20 वर्षसम्म निर्वाचन नगराउँदा पनि हामी सहेर बस्यौँ कसरी बस्यौँ होला र हाम्रा नेताहरू आफूलाई खुब लोकतान्त्रिक भन्नेहरू कसरी उनीहरूले पनि एउटा मैले भने डेमोक्रेसी यसैले सङ्क्रमण काललाईबाट अब लोकतन्त्र संस्थागत गर्ने अथवा लोकतन्त्रको जगलाई दरिलो बनाउने एउटा अत्यन्त महत्त्वपूर्ण सङ्क्रमण काल सालाखाला अब अन्त्यतर्फ उन्मुख छ भन्न खोज्नु भा काल अन्त्य हुने अथवा अन्त्य गर्ने क्रममा एउटा महत्त्वपूर्ण खुड्किला हो एक किसिमले यो मैले यसलाई एउटा एक कदम अगाडि म यहाँसँग एकछिनपछि आउँछु म सिधै अब दिपेन्द्र झाजी मूल समस्या के भने नि पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भयो परिणामहरू आउँदैछन् परिणाम कस्तो देखियो भने जुन राजनीतिक दलहरू हाम्रो नेपाली समाजमा लामो समयदेखि हावी थिए तिनै दलहरूबीच प्रतिस्पर्धा छ विकल्पका कुरा गर्नेहरू लाई त्यति रुचाएको जस्तो सामान्य रेस्पोन्स काठमाडौँमा भएको अर्थ लगाउन सकिन्छ विवेकशील र अर्को साझा पार्टी भन्ने त्यसका प्रतिनिधिहरू यसो हेर्दाखेरि तर सालाखाला अरूको भूमिका गौण देखियो आगामी जेठ 31 गते दोस्रो चरणको स्थानीय तहको निर्वाचन गर्नु जरुरी छ त्यो गर्ने भनिएको पनि छ तर त्यसका लागि केही बाधक पक्षहरू छ तपाईँ एउटा अधिवक्ता पनि भएको हुनाले संविधान संशोधन हुनुपर्छ भन्ने हिजोको दिनको मधेसी मोर्चा भनिने मधेसी मोर्चा अहिलेको राष्ट्रिय जनता पार्टी
त्यो त्यो आफ्नो अडानमा छ अनि सरकार त्यो प्रयत्न गरिरहेको तर संख्या नपुगेको कारण अलि किन कर्तव्य विमूढ भन्छ नि एउटा त्यस्तो देखिन्छ अब यो पक्ष गाँठो कसरी फुक्ला सरकारले घोषणा गरिसक्यो जेठ 31 आइसक्यो 19 गते सायद नोमिनेसनको दिन छ अब बताउनुस् त यहाँ फेरि प्रधानमन्त्री फेरि नै नयाँ आउने कुरा छ यो कता अलमलियो हो यो कानून व्यवसायी पनि भएको र पछिल्लो स्थितिलाई मोनिटरिङ पनि गरिरहनु भएको छ विकास भएको राजनीतिक घटनाक्रममा यसको अलिकति बताइदिनुस् त पहिला कुरा त रिजल्ट जुन अहिले देखिएको छ त्यो एक्सपेक्टेड रिजल्ट थियो काङ्ग्रेस र एमाले हाराहारीमा छन् र यो तिनवटा प्रदेश भनेकोमा अलिकति पहाडतिर बढी भूमि पर्ने भएको हुनाले त्यसमा स्वाभाविक पनि एमाले अलि बढी ल्याउँछ भन्ने एक्सपेक्ट नै थियो अब बाँकी त छन् अहिले थुप्रा एरिया चारवटा प्रदेश त बाँकी नै छ मूल त्यहाँ चाहिँ अब पहिलेदेखि पनि अलि काङ्ग्रेसको होल्ड भएको हुनाले मधेसी दलहरूको होल्ड भएको हुनाले एमालेको कम आउँछ कि भन्ने आकलन गर्ने ठाउँहरू पनि छन् त्यहाँनिर त्यसकारण अहिले नै परिणामको आधारमा को कस्तो पुग्यो भने भन्न सक्ने अवस्था हुँदैन दोस्रो तपाईँले राखेको जिज्ञासा यो नयाँ पार्टीलाई म त भन्छु कि नयाँले दिन खोजेको सन्देश दिइसक्यो त तपाईँको भर्खर स्थापना गरेको क्यान्डिडेट उठाएको पार्टीले तेस्रो स्थानमा आउनु भनेको झन्डै झन्डै हाराहारीमा चाहिँ तपाईँको साझा र विवेकशीलले पुर्याइदिनु भनेको त यिनको 40 वर्षको राजनीतिको कुनै अर्थ रहेनछ सन्देश त दियो त त्यस कारणले गर्दा केही गर्न सकिन्न भने त्यो डिस्कोर्स पनि होइन तेस्रो तपाईँले दोस्रो चरणको निर्वाचन जुन संविधान संशोधनको विषय छ मलाई के लाग्छ भन्दाखेरि तपाईँको संविधान संशोधन नगरिकन मधेसी दल यदि यो निर्वाचन स्वीकार गरेर त्यहाँ जान्छ भने जनतामा एउटा ठुलो वितृष्णा र फ्रस्ट्रेसनको अवस्था उसको लागि के पोलिटिकल सुसाइड सरह हुनसक्छ पोलिटिकल सुसाइड नै हो त्यो त सुसाइड सरह होइन त्यो त पोलिटिकल सुसाइड नै हो तपाईँको यहाँ त ठिकै छ एउटा नारा दिएर तपाईँको राजनीतिक सहमति गरेर देवबाजीलाई समर्थन गरेर एक खालको फेरि हामी सहमति गऱ्यौँ संविधान संशोधन चाहिँ निर्वाचनपछि गरौँला भनेर एउटा कागज लिएर त जान सक्छन् तर अहिलेको जनता त्यति मूर्ख छैनन् हेर्नुहोस् बुझ्छन् सजिलै यिनले गराउन सकेनन् संविधान संशोधन र संविधान संशोधन नगरिकन तपाईँलाई मैले अर्को महत्त्वपूर्ण पाटो भन्दैछु यो देशको नागरिकको हैसियतले भन्दैछु संविधान संशोधन नगरिकन मधेसमा निर्वाचन गऱ्यो भने त्यहाँ बढी हिंसा बढी बलको प्रयोग र अझ बढी चाहिँ तपाईँको हामीले कल्पना नगरेका घटनाहरू पनि हुन सक्छन् त्यस कारणले गर्दाखेरि एउटा सजग नागरिकको हिसाबले पनि हामीले के भन्न सक्नुपर्छ भने जुन वाचा गरिएको संविधान संशोधन छ त्यसमा कुनै तलमाथि नगरिकन संविधान संशोधन गरेर दोस्रो चरणको निर्वाचन गर्नुपर्छ भन्ने यो तपाईँको तेस्रो प्रश्नमा अब सङ्ख्या नपुगेको सन्दर्भमा यो त मिलो मात्र हो कि तपाईँको 17 गते मतदान गर्नेमा ठिक्क पढेको बेलामा कमल थापाजीको 10 सांसद हराउँछ होइन भन्दाखेरि त कुटे जस्तो गर म रोए जस्तो गर्छु भनेर त्यो अहिलेको जमानामा नबुझ्ने त्यहाँ कोही पनि छैनन् त्यस कारणले गर्दाखेरि त्यो बहाना मात्रै हो गर्न खोज्ने हो भने यिनले सङ्ख्या पुर्याउन सक्छन् तर यिनको इन्टेन्सनमाथि नै क्वेसन मार्क मधेसी जनतामा चाहिँ छ यो विषय नै मैले उठाएँ है मधेसी भनिने पक्षहरू बिच कता कता विभाजन जस्तो देखियो क्या हजुर यी छवटा सायद मलाई लाग्छ छवटा मिलेर राष्ट्रिय जनता पार्टी भन्ने भयो हजुर अनि उपेन्द्रजी सङ्घीय समाजवादी फोरम नेपाल उहाँ यसपटकको चुनावमा सहभागी हुनुभयो हजुर र आशय यो घटनाक्रम कस्तो देखिरहेछ भने उहाँ चुनावबाट भाग्न उहाँलाई गाह्रो भइरहेछ किनभने पहिलो चरणकोमा भाग लिइसकेपछि दोस्रोमा कसरी नलिने अथवा फेरि बाबुरामजीसँगको उहाँको सहकारी भएको छ अनि फेरि विजय कुमार गच्छेदार उहाँको पार्टी सरकारमा सामेल भएको छ उहाँ पनि मधेस बेस पोलिटिक्स नै गर्नुहुन्छ अनि त्यो विभाजनले गर्दा के अर्थ लाउन सकिन्छ भने मधेसमा जित्ने सबभन्दा ठुलो पार्टी काङ्ग्रेस त्यहाँ सबभन्दा बढ्ता गौरवपूर्ण उपस्थिति काङ्ग्रेसको छ दोस्रो एमालेको छ माओवादीको छ अनि मधेसीहरूको छ हजुर दोस्रो संविधान सभा दोस्रो संविधान सभामा समग्रमा हेर्दा त जनमत हाम्रो छ अनि त्यो हारुवा उनीहरूको दाबी यो म एडभोकेसी गरिरहेको छैन अनि त्यो हारुवा नेताहरूले रोक्न चाहेर चुनाव रोक्ने अब त दबाब पर्छ बाध्य हुन्छन् उनीहरू त्यसैले चुनाव गर्न सम्भव छ अलिअलि नोक्सान हुन्छ बाबा काश्मीरमा पनि कति मत खस्छ र यस्तो खाले दृष्टिकोण पनि आएको छ के भन्नुहुन्छ बताउनु पहिलो कुरो त काश्मीरमा पनि अलिअलि क्षति हुन्छ भने काश्मीरी शब्द प्रयोग गर्नु यो राष्ट्र
घाती र राष्ट्र हित मा छ त्यो भनेको मधेस चाहिँ काश्मीरी को पथ मा गएको छ भनेर यदि सन्देश दिन खोजेको भने त्यो बिल्कुल गलत छ जस्तो मलाई लाग्छ अलिअलि क्षति पहिला पनि एक दुईटा आँप झर्दैमा के हुँदैन भन्ने पनि आएको थियो नि र त्यो एक दुईटा आँप मधेसीहरु प्रति अपमान पनि हो त्यो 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 प्रभाव कति धेरै पर्छ एउटा पनि जीवनको कति महत्व हुन्छ र कति क्षति भयो त्यो आफ्नै ठाउँमा छ र तपाईले भने जस्तो कि हैन दबाब त कस्तो हुन्छ निर्वाचन भनेको वास्तवमै के हुन्छ भन्दा त्यो कुस्तीको अखाडा हुन्छ नि तपाईको जो अलिकति हस्तपुष्ट मान्छे हुन्छ त्यो अखाडा देखिसकेपछि उसको नसा चाहिँ खोलिन थाल्छ जम्प गरो गरो जस्तो हुन्छ त्यो स्वाभाविक हो त्यो ह्युमन नेचरको कुरा हो तर त्यसको गलत फाइदा गइहाल्छ निर्वाचनबाट भाग्न सक्छन् जनता तयार छ भोट दिनको लागि इनले नमानेर त्यो मानसिकताको हिसाबले त्यही भएर संशोधन गर्नु हुँदैन भन्ने सोच्छ भने त्यो मलाई के लाग्छ त्यो राष्ट्रको हितमा पनि छैन किनभन्दा नेता त तयार होला कुस्ती खेल्ने अखाडामा त जम्प गर्ला तर दर्शक चाहिँ खुसी हुँदैन है फेरि त्यसकारणले यदि साच्चिकै राष्ट्रिय नेता हो राष्ट्रिय भिजन भएको पार्टी हो भने यो कुस्तीवालालाई यहाँ त लडाई हाल्छु भनेर मात्रै सोच्न भएन त्यहाँको जनताको एउटा के छ भन्दा एक वर्ष आन्दोलन चल्यो 60 जना भन्दा बढीले शहादत प्राप्त गर्यो तपाईको एक वर्षमा सबै पसल बन्द गरेर मान्छेहरूले आन्दोलनमा थिए तिनलाई अब के उत्तर दिने त होइन र हरुवा भन्नेलाई म के भन्न चाहन्छु भने हरुवै थिए ल मानौ किन जान नसकेको जितेका मान्छेहरू आफ्नो निर्वाचन क्षेत्रमा पसेर गयो त राष्ट्रिय मेची महाकाली गरेर मलेटबाट फर्किनु परेन स्थगन गर्न परेन दुई नम्बर प्रदेशमा यही होइन त जन्म थियो भने त गर्न सक्नु पर्थेन किन स्थगन गरेको त्यसकारणले यस्ता हरुवा जितुवा भन्ने शब्दमा गयो भने सबैको आफ्नो तर्क हुन सक्छन् त्यो तर्क होइन तर वास्तविकता के हो भने जति बेला केपी ओलीजी प्रधानमन्त्री हुन्थ्यो उहाँले रोड म्याप ल्याउनु भएको थियो संविधान संशोधनको प्रचण्डजीले तीन बुधे सहमति गर्नुभयो र फेरि देउबाजी पनि त्यही तीन बुधेको एउटा पक्ष हुनुहुन्छ सबै पार्टी संविधान संशोधन गर्छ भनेर हस्ताक्षर गर्ने र फेरि झुक्याउने यो झुकिन नेता चाहिँ सक्ला तर जनता झुकिने अवस्थामा अब मधेसका छैनन् यसपालि भोट माग्न जाँदाखेरि त्यसको परिणाम उहाँहरूलाई पनि थाहा हुन्छ जस्तो मलाई लाग्छ यो पहिलो चरणको स्थानीय तहको चुनावी प्रारम्भिक परिणाम भन्छु म प्रारम्भिक परिणामले के छनक दिएको छ भने नेकपा एमाले उठाएको राष्ट्रिय मुद्दा अथवा राष्ट्रवादको नारा काहीँ न काहीँ त्यो रेस्पोन्स भएको जस्तो त्यस्तो अर्थ लाग्दैछ किनभने देशको सबभन्दा ठुलो पार्टी काङ्ग्रेस दोस्रोतर्फ उन्मुख छ अनि कमल थापा म यो पनि जोडिदिइहाल्छु कमल थापा जुन मुद्दा उठान गरेर हिजोका दिनमा चुनावमा खडा हुनुभएको थियो आज उहाँको पनि त्यो बडा हविगत छ किनभने संविधान संशोधनको पक्षमा उहाँ खुल्नुभयो अनि त्यो राष्ट्रवादी नारा चाहिँ कता कता गुमाएको भन्ने त्यस्तो अर्थ पब्लिकको मत यसरी गा हो कि भन्ने अब जब नेकपा एमाले यसरी खुलिसक्यो जनताले रेस्पोन्स गर्यो भने एमाले अब कुनै हालतमा पनि संविधान संशोधनको पक्षमा उभिने सम्भावना छिर्छ यसकारण कि उसलाई त हौसला प्रदान पनि यी हामीले लगाएको नारा अर्थात् हामी जुन मुद्दा लिएर हिँडेका थियौँ जनताले हामीलाई रेस्पोन्स गर्यो भन्ने अर्थमा एमालेको बुझाइ हुनसक्छ काङ्ग्रेस मधेस केन्द्रित पक्ष माओवादी केन्द्र र राप्रपा यही रूपमा संविधान संशोधनको पक्षमा गयो भने त्यो डिभिजनमा जाने साला खाला टुङ्गो लगाएको त्यस्तो अर्थ लाउन सकिन्छ अब बताइदिनुहोस् त त्यो सङ्ख्याको हिसाबले कसरी पुग्न सक्छ त्यो ड्रामा मात्रै हो भन्दा कसरी भन्ने किनभने गम्भीर जस्तो देखियो यो कस्तो छ भन्दाखेरि तपाईँको फिल्मको ट्रेलर हेरेर पुरै फिल्मको अनुमान लगाउनु जस्तै हो कि तपाईँको अहिले मुभी सुरु नै भएको छैन तपाईँको जहाँ बढी जनमत छ चार चारवटा प्रदेश बाँकी छ त्यसको जनमत आउन बाँकी नै छँदै राष्ट्रियताको मुद्दा इन्डोर्स भयो एमाले उठाएको जो महेन्द्रकालीन राष्ट्रियताको एजेन्डा छ त्यो इन्डोर्स भयो भनेर मलाई लाग्छ कि टु अर्ली र प्री म्याच्योर एजेन्डा हुन्छ जस्तो मलाई लाग्छ किन भन्दाखेरि एमालेको त्यो एजेन्डा तपाईँले नै भने जस्तो एमालेको त्यो एजेन्डा यो राष्ट्रवादी महेन्द्रवादी राष्ट्रवाद हो भने काङ्ग्रेसले पनि भनेको हो माओवादीले पनि त्यसको विरोध गरेको हो काङ्ग्रेसको थोरै कम छ नि पहाडी एरियामा पनि काङ्ग्रेस सखावै होला जस्तो थियो नि त धन्ने धनी घाँटी नेट्ने गरिआएको छ भन्दाखेरि भोलि चारवटा तराईको प्रदेश आएपछि काङ्ग्रेस उछिन्न सक्ने त ठुलो सम्भावना छ त त्यहाँनिर होइन फेरि धेरै मार्जिनले उछिन्न सक्छ धेरै ठुलो ग्यापिङ हुनसक्ने सम्भावना त्यहाँ छ मधेसी दल त अहिले अखाडामा उत्रेकै छैन त उसले त टेस्टै गरेको छैन कि एमालेको राष्ट्रियता ठिक थियो कि मधेसीले उजाएको सामाजिक न्याय र संहिताको योजना भन्दा खेलै सुरु नभइकन सिनेमै सुरु नभइकन तपाईँले ट्रेलर हेरेर अनुमान लाउनु भयो भने मलाई लाग्छ त्यो बिल्कुल गलत अनुमान हुन्छ यो पनि भनिन्छ नि त म अलिकति यो विषय अलिकति मेरो यो अलग एङ्गलको क्वेसन रेज गर्छु है खास गरी मधेस भनेको साला खाला
11 जिल्ला अझै कतिपय चाहिँ त्यो 8 जिल्लालाई मात्रै गनिदिदा हुन्छ त्यो देखि बाहेक पहाडी समुदायका मानिसहरुकै बस्ती वर्चस्व बढ्ता छ अनि त्यो 11 जिल्लामा पनि कुनै न कुनै रूपमा एमाले जनको उपस्थिति छ जो मधेसमा छन् जो जसलाई मधेसी भनिन्छ लगभग 39% भन्दा बढी मधेसी मधेसमा पनि त्यो एज अ होलमा जो मधेस जसलाई हामी इंगित गरिरा छौ त्यो क्षेत्रमा छैनन् त्यसो गर्दा एमाले घाटामा जाँदैन कांग्रेसले काहीं न काहीं आफ्नो उपस्थिति दर्शाउँछ चुनावमा गए पनि लसमा घाटामा जाने पोलिटिकल्ली चाहिँ त्यो मधेसी मात्रै हुनेछ एमालेले चाहिँ त्यो पक्ष हुन त एडभोकेसी गरे जस्तो पनि अर्थ लाग्छ म कुनै एडभोकेसी कसैको पनि गर्दिन तर एमाले घाटामा गइरहेको छैन किनभने मधेसमा बस्ने पहाडी कम्युनिटीले त्यो मुद्दा त्यो नारालाई रेस्पोन्स गरेको छ त्यसकारण लस हुँदैन भन्ने काहीँ न काहीँ एमाले जनको त्यो खाले विश्लेषणहरू आएको छ अब पहिला त मधेस भनेको 8 जिल्ला मात्रै हो भन्ने हिसाबले हामी अहिले व्याख्या गर्यो भने गलत हुन्छ किन भन्दाखेरि त्यसो हो भने कपिल वस्तु नवलपरासी रूपन्देही रूपन्देहीमा सबैभन्दा ठुलो आन्दोलन थियो र तपाईँको यो आन्दोलनमा सबैभन्दा पनि मान्छे मरेको भनेको रूपन्देही भैरवामा हो त्यस कारणले गर्दाखेरि 8 जिल्ला मात्रै हो सालाखाला भन्ने हिसाब गर्न सकिँदैन जनमतको हिसाबले तपाईँले हेर्ने हो भने र त्यस कारणले तपाईँको अहिले चारवटा प्रदेशको तपाईँको जनसङ्ख्याको रेसियोलाई हेर्नु हो भने यो तिनवटा यो तिन नम्बर प्रदेशमा काठमाडौँमा अलि बढी छ त्यो बाहेक दुईवटा प्रदेशमा थोरै जनसङ्ख्या भएको उताको दुई नम्बर प्रदेशमा कति छ पपुलेसन तपाईँको झन्डै झन् 54 लाख पपुलेसन छ 8 जिल्ला भनेर हुँदैन के त्यो 8 नम्बरले कम देखाउँछ त्यो भित्र कति पपुलेसन अट्छ त्यो हेर्नु पऱ्यो त्यहाँ कति पपुलेसन छ भने 54 लाख छ 1/3 अफ पपुलेसन अफ दिस नेसन त्यो बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँले त्यहाँ अहिले अहिले खेल सुरु हुन बाँकी नै छ त अहिले नै तपाईँले रिजल्ट चाहिँ त्यो मापन र त्यहाँ तपाईँले अर्को अनुमान के लगाउनुहोस् भन्दाखेरि एमाले मेची महाकाली अभियान सप्तरीमा ड्रप गरेर फेरि कहाँनिर सुरु गर्यो भन्दा रूपन्देहीमा आएर सुरु गरेको थियो होइन भन्दाखेरि त्यसको परिणाम भोलि देखिएला नि त होइन यता चाहिँ राष्ट्रियताको नारा सेल आउट गरेको उता त्यो त्यो मधेसीप्रतिको इरिटेसनको नारा पनि सेल आउट गरेको हो मतलब त्यो 22 वर्ष त देखिन्छ त्यसको रिजल्ट भोलि देखिन सक्छ म एमाले विरोधी होइन म एमालेको कन्डेम गर्न खोजेको पनि होइन उही पनि आउन सक्छ तर अहिले नै त्यसको अनुमान लगाउनु मेरो हिसाबले बिल्कुल इम्याच्योर कि राष्ट्रियताको नारा इन्डोर्स भयो भनेर भन्नु चाहिँ त्यो गलत हुन्छ जस्तो मलाई लाग्छ म कपिल सरसँग है यो स्थानीय तहको पहिलो चरणको निर्वाचन अब तपाईँहरूले पर्यवेक्षण गर्नुभयो नि फेयर अनफेयर अनि राजनीतिक दलहरू बिच हिजोको दिनको चुनाव र अहिलेकोमा के फरक देख्नुभयो यो 20 वर्षपछि जुन स्थानीय निर्वाचन भएको छ यसलाई समग्र रूपमा भन्दाखेरि के भन्न सकिन्छ भने नेपाली मतदाताहरू नेपालका राजनीतिक दलहरू र नेपालका राजनीतिमा भाग लिनेहरूमा पहिलेको तुलनामा निकै मेजोरिटी आएको छ अनि बदर त म्याक्सिमम भएछ नि त फेरि होइन अब मतपक्ष त यति बदर भएछ कि बदर हुनुका केही टेक्निकल रिजन्सहरू छन् को जिम्मेवारी यसको के म आउँदै किन परिपक्वता आएको देखिन्छ भने जस्तो अहिले 283 वटा स्थानीय तहमा निर्वाचन भएको छ र जुन किसिमका होइन छिटफुट हिंसा भएका छन् छिटफुट निर्वाचनमा हुन नपर्ने गतिविधि भएका छन् तर समग्रमा हेर्दाखेरि यो चाहे कुनै पनि इन्टरनेसनल अब्जर्भरले हेरोस् चाहे कुनै पनि मापदण्डले हेरोस् यो निर्वाचनको एउटा भनौँ हामी निर्वाचन हेर्दाखेरि यो स्वच्छ छ कि छैन यो धाँधली रहित छ कि छैन यो स्वतन्त्र छ कि छैन यो विश्वसनीय छ कि छैन र मानिसहरूले निडरतापूर्वक निर्भयतापूर्वक शान्तिपूर्ण रूपमा मतदान गर्न अवसर पाएका छन् कि छैनन् यो हेर्दाखेरि राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति न्युयोर्क जुन 2048 सालदेखि नै यो देशमा सक्रिय छ र निरन्तर तपाईँहरू पर्यवेक्षण गरिरहनु भएको छ निरन्तर गरिरहेका छौँ र नेपालमा मात्रै होइन यो एसियन नेटवर्क फर फ्री इलेक्सन एन्ड फ्रेलको पनि हामी संस्थापक सदस्य हौँ र एसियाका विभिन्न मुलुकहरूमा पनि हामी इलेक्सन चुनावको पर्यवेक्षण गर्छौँ र
तुलनात्मक हिसाबले हेर्ने हो भने 72% को मतदाताले चुनावमा भाग लिएका छन् र निर्वाचन आयोगको व्यवस्थापन केही कमी कमजोरी देखिएला अझ विशेष गरी गर्ने कमजोरी यो अहिले भनौँ यो मतगणनाको बेलामा जसरी एउटा दिक्क लाग्दो किसिमले उदेक लाग्दो किसिमले ढिलाइ भइराखेको छ यो नहुनुपर्ने हो यसलाई सजिलो तरिकाले यसलाई समाधान गर्न सकिन्थ्यो जस्तो उदाहरणको लागि अब होइन लोकतन्त्र भनेको एउटा प्रजातन्त्र भनेको एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको राजनीतिक व्यवस्था र प्रक्रियालाई हामीले आफ्नो देशमा अगाडि बढाउने हो भने अब एसियामा बङ्गलादेशमा पनि जुन निर्वाचन यो पोलिङ सेन्टरमा अथवा निर्वा मतदान केन्द्रमा मतदान हुन्छ मतदान सकिएपछि त्यो मतको त्यही गणना हुने गर्दछ नेपालमा अहिले जुन तिनवटा प्रदेशहरूमा प्रान्तहरूमा ठाउँमा निर्वाचन भएको छ शान्ति सुरक्षाको अवस्था यस्तो छैन कि जहाँ कुनै पनि ठाउँमा एक दुई ठाउँमा बाहेक सहज राम्रो ढङ्गले त्यही काउन्टिङ गरेको भए त्यही मतगणना गरेको भए एक किसिमको विकेन्द्रीकरण हुन्थ्यो र नेपालमा गाउँका मान्छेलाई दुर्गम क्षेत्रमा बस्नलाई पनि चुनाव भनेको के हो थाहा छ भोट भनेको के हो थाहा छ चुनाव कसरी गन्ती गर्ने हो भने थाहा छ गरेको भए दुई तिन दिनभित्रमा सबै निर्वाचनका परिणामहरू आउँथे यसैले मैले भने समग्रमा भन्दाखेरि अब हो जस्तो भनौँ चित्त नबुझ्दो कुराहरू छ अब भनौँ निर्वाचनको दिनमा मैले एउटा कुरा नबुझेको यो यातायातका साधनहरू किन बन्द गर्न पऱ्यो यो एउटा हिजो पञ्चायती ढङ्गढङ्गी क्या पञ्चायतको बेलामा मात्रै निर्वाचनको बेलामा सब एक ठाउँका यो लठैटहरू गएर अर्को ठाउँमा बुथ क्याप्चर गर्लान् भन्ने डरले यातायातको साधन बन्द गरिन्थ्यो तर अहिले जुन किसिमको मतदाता नामावली फोटोसहितको मतदाता नामावली छ यसमा निर्वाचन अधिकृतहरू सजग र सचेत हुने हो भने र पर्यवेक्षकहरू पनि सचेत हुने हो भने र राजनीतिक दलका पनि आफ्ना यो पोलिङ एजेन्टहरू छन् नि सचेत हुने हो सजग हुने हो र लोकतन्त्रप्रति प्रतिबद्ध हुने हो भने अब हिजो पहिला बिहारमा बुथ क्याप्चर हुने भन्थ्यो अब बिहारमा पनि हुँदैन हेर्नुहोस् है परिवर्तन आइसक्यो कस्तो भयो अब नीतिश कुमारको बिहार त अर्कै बिहार भएको छ हेर्नुहोस् है र नेपालमा पनि हुँदैन भने यो पुराना कुराहरू छोड्दै गएर गरेको भए र काठमाडौँ जस्तो चितवन जस्तो यी ठुल्ठुला पपुलेसन सेन्टरहरूमा जहाँका मानिसहरू जहाँका मतदाताहरू बढी शिक्षित छन् यहाँ भोटिङ मेसिन इभिएम इलेक्ट्रोनिक भोटिङ मेसिन नै प्रयोग गरिदिएको भए पनि के आपत्ति पर्थ्यो र हामी एकपल्ट अगाडि गइसकेको व्यवस्था म यो इभिएमलाई दुर्गम क्षेत्रमा प्रयोग गर्दाखेरि अलिक समस्या हुँ बिग्रेपछि 5-6 घन्टासम्म अथवा 7-8 घन्टासम्म निर्वाचन रोकिएका पनि उदाहरण छन् म स्वयं पनि भुक्तभोगी छु अनि हेलिकप्टर अर्को नाउन्जेल पर्खेर बस्नुपर्ने त काठमाडौँमा गरेको भए अब यो भनौँ त्यहाँ सिटी हलमा अरू ठाउँमा यो तमासा गरेर बस्न पर्दैन थियो यसरी अलिकति निर्वाचन आयोगको यो कस्तो भयो भने निर्वाचन आयोगमा बट्टा अलि ब्युरोक्राटिक एटिच्युडका मान्छे भए एउटा प्रमुख आयुक्त र एकजना महिला इला शर्मा बाहेक जति निर्वाचन आयुक्तहरू छन् सबै हिजोका सचिवहरू ब्युरोक्रासी ब्याकग्राउन्डकाहरू हुन्छन् ब्युरोक्रासीहरू अलिक स्ट्याटस कोइस्ट हुन्छन् जुन व्यवस्थामा उनीहरूले तालिम पाएका छन् आदेश त्यो व्यवस्था अलि हुँदाखेरि अलिकति यो नयाँ नयाँ प्रयोग गरेको भए यो यसपटकको निर्वाचन सहज अत्यन्त राम्रो पनि हुन्थ्यो सहज पनि हुन्थ्यो सजिलो पनि हुन्थ्यो र यसले छिट्टै परिणाम आउँदाखेरि यो अहिले
जुन अहिले संविधान संशोधन म के कसोमा जान छ संविधान संशोधनको बारेमा ध्यान दिनको लागि हाम्रा नेताहरूलाई दलहरूलाई अलि बढी समय मिल्थ्यो अलि फुर्सदमा बढी उहाँहरू संविधान संशोधनको लागि के तयारी गर्न पर्दथ्यो जहाँसम्म संविधान संशोधनको कुरा अघि झाजीले भन्नुभयो नि होइन पोलिटिक्स भनेको एउटा अनिश्चितमा पनि रहन्छ क्या एउटा कमिट गरिसकेको हो भने यो एउटा छिनछिन छिनछिनमा ती कमिटमेन्टहरू फेर्न हुँदैन अब आउने चारवटा प्रोभिन्सका चारवटा प्रान्तका निर्वाचन पनि अहिले तिनवटा प्रोभिन्सका जत्तिकै महत्त्वपूर्ण छन् अझ बढी संवेदनशील छन् भन्छु म किन अब दुईवटा चरणमा निर्वाचन गर्न पर्यो त है दुईवटा चरणमा यस कारणले गर्न पर्यो कि केही संवेदनशील विषयहरू त्यहाँ थिए यसैले अब म जस्तो निर्वाचनको पर्यवेक्षण अब इन्टरनेसनल अब्जर्भर र डोमेस्टिक अब्जर्भरमा के फरक हुन्छ भने इन्टरनेसनल अब्जर्भरहरूलाई राजनीतिका जटिलता संवेदनशीलताको बारेमा थाहा हुँदैन हामी डोमेस्टिक अब्जर्भरलाई यी संवेदनशीलता र जटिलता बारेमा थाहा पनि हुन्छ र हाम्रो सरकार पनि रहन्छ यसैले हामी चाहन्छौँ अब दोस्रो चरणको निर्वाचन पनि पहिलो चरण जस्तै यो शान्तिपूर्ण रूपमा यो स्वच्छ रूपमा र अत्यधिक सहभागिता र समावेशी किसिमको हुने किसिमको वातावरण बनाउन हाम्रा दलहरूले हाम्रा नेताहरूले कुनै कसर नराखुन् र नेपालका नेताहरू संसारभर आफूले गरेको प्रतिबद्धता पुरा गर्न सक्षम छन् भन्ने एउटा किसिमको छवि बनाउन सक्षम होस् भन्ने हामीहरूको अपेक्षा रहेको छ म दिपेन्द्र काफ्लेजीसँग यो मधेसी मोर्चामा नि अलिकति विवाद रह्यो के म तपाईँलाई फेरि कुनै तपाईँ मधेस बेस्ड एडभोकेसी गर्नुहुन्छ भन्ने आशयले म यो प्रश्न गरिरहेको छैन किनभने चुरो राजनीतिक मुद्दा त्यहाँ छ मानिलिनुहोस् उपेन्द्र यादवजी चुनावमा भाग लिनुभयो भने स्थानीय तहको चुनावमा अनि विजय कुमार गच्छेदारजी त भाग लिन्छु भनेर त्यो कमिटमेन्ट गरेरै सायद जानुभयो होला सरकारमा अनि त्यो मधेसीमा नि त्यो विभाजन आउने भयो राजनीतिमा त फुट डालो अरू राज गरो यो भारतीय उसमा बडा यो चलनमा छ लवज त्यस्तो पनि हुन्छ नि अब कसरी किनभने पहिलो चरणको सम्पन्न भइसक्यो अब रोकिन्छ र भने होइन यस्तो छ यो कार्यान्वयनको सवालमा नि संविधान कार्यान्वयनको दिशातर्फ उन्मुख भयो अब कसैले रोक्न सक्दैन है गयो भनेर भन्छ हो पहिला कुरा के हो त भने विभाजन गलत थियो एउटा कुरा त उपेन्द्रजीले पनि निर्वाचनमा संविधान संशोधन नभइकन भाग लिनु हुँदैन थियो भन्ने मेरो मान्यता हो त्यो कहीँ न कुनै हिसाबले गल्ती भयो जस्तो मलाई लाग्छ तर उहाँले पछिल्लो समयमा त्यसलाई सच्याउने प्रयास गर्नुभएको छ जस्तै यो संविधान संशोधन नभइकन यो प्रदेशहरूमा निर्वाचन हुन दिँदैन भनेर कन्टिन्युसली उहाँले भनिराख्नु भएको भनेपछि उहाँ भाग लिनुहुन्न होला तपाईँको विश्लेषणमा अहिले होइन अहिले नै त्यो मैले विश्लेषण उहाँको सन्दर्भमा मैले भनिदिँदाखेरि त्यो अनुपयुक्त होला तर उहाँको समाचार माध्यमहरूमा आए जस्तो यो संविधान संशोधन नभइकन हामी जाँदैनौँ किनभने त्यो आरोप उहाँलाई लाग्यो एजेन्डाको सरेन्डर गर्यो अथवा निर्वाचनमा भाग लियो संविधान संशोधन नभइकन त्यसले यहाँका सत्ताधारीहरूलाई अब संविधान संशोधन नगरे पनि एउटा त आइसक्यो नि अब अरूको अर्थै छैन भन्ने सन्देश गयो भन्ने उहाँलाई रियलाइज भएर त्यो भन्नुभएको होला तर त्यो विभाजन आफैमा गलत थियो अहिले चाहिँ राजपाले उपेन्द्रजीलाई गाली गर्ने अनि सङ्घीय समाजवादीलाई सङ्घीय त्यो वास्तवमा संविधान संशोधन हुन नदिनलाई तपाईँले भने जस्तै फुट डालो र राज गरो अन्तर्गत नै त्यो एकदम डिजाइन अन्तर्गत नै त्यो आएको हो अनि विजय कुमार होइन विजय कुमार गच्छेदारजीको त म जहिले पनि के भन्छु उहाँ मन्त्री खानालाई लोकसेवा पास गरेर आउनुभएको हो मन्त्री पुगेपछि गइहाल्नुहुन्छ होइन त्यस कारणले उहाँको पहिल्यै पनि कुनै खास अडान संविधान 16 बुँदेदेखि लिएर त्यो देखिँदैन त्यो स्ट्यान्डमा र त्यो फेरि त्यहाँ धेरै उहाँप्रति धेरै एक्सपेक्टेसन पनि छैन थारू एरियामा छ पश्चिम तराईमा उहाँकै निर्वाचनभन्दा अगाडि संविधान संशोधन भयो त्यो मधेसीको मात्रै होइन थारू समुदायको तपाईँको कैलाली कञ्चनपुर लगायत सबैको त्यही अपेक्षा छ त्यही भएर मधेसी समुदाय र थारू समुदायभन्दा पनि समग्रमा त्यहाँको त्यो अपेक्षा चाहिँ छ त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि अहिले जुन यो फुट भयो फुट देखियो उहाँले भाग लिनुभयो त्यसले गर्दा पनि संविधान संशोधनलाई ओझलमा पार्यो त्यस कारणले जनता त्यहाँ दुवै जसले गाली गरिरहेछन् दुवैसँग असन्तुष्ट छन् मिल र क्लियर स्ट्यान्ड लिऊ कि संविधान संशोधन नभइकन हामी निर्वाचनमा भाग लिँदैनौँ भन्ने सन्देश दिऊ भनेर ग्राउन्डबाट उहाँकै जिल्लाका नेताहरू
उहाँकै स्थानीय नेताहरूले उहाँहरूलाई दबाब दिइराख्नु हुन्छ त्यसमा अड्ने अवस्था छ अनि तपाईले थारूहरूको कुरा गर्नु न थारूहरूको बडा ठूलो जनसंख्या हजुर यसै मधेस बेस्ड है मधेसमा उपस्थिति छ थारूहरू चुनावमा इच्छुक देखिए नि त फेरि त्यो त्यस क्षेत्रमा थारू बाहुल्य क्षेत्रमा त यो ढङ्गको मुभमेन्ट त अहिले छैन हैन यस्तो छ मुभमेन्ट त के भयो क्रस गर्दियो नि मुभमेन्टलाई त तपाईको टिकापुर घटनापछि जसरी लुटपाट भयो मान्छेहरू भाग्नु पर्यो ठाउँ छोडेर जुन हिसाबले घरहरू जलाइयो म त भन्छु थारू मुभमेन्ट क्रस्ड भएको त्यतिबेला त्यसकारणले त्यो लडाई हिम्मत छैन किनभने धेरै दमन भयो त्यसकारणले गर्दा गरी तर आक्रोश छैन हामीले हक पाउनु हुँदैन प्रदेश पाउनु हुँदैन त्यो भने फेरि हैन त्यो भन्यो भने हामी फेरि गलत हुन्छौ त्यसकारणले अपेक्षा थारू समुदायमा पनि त्यति नै धेरै छ कि संविधान संशोधन होस् र सीमांकन हामीले थरुवट पाऊ भन्ने अपेक्षा ठूलो अपेक्षा छ त्यो मरेको छैन त्यो मरेको छैन नसकेर अहिले चाहिँ चुप लाएर बसेका हुन् त्यति मात्रै हो म तपाईको अब ध्यान नि नेपालको आन्तरिक राष्ट्रिय राजनीतिमा हजुर कुनै न कुनै रूपमा बाह्य ताकत प्रिभेल गर्छ हजुर र परिवर्तनमा पनि उनीहरूको भूमिका निरन्तर विगतदेखि 7 साल अनि 17 सालको पनि कुरा गर्छन् 46 62 63 देखि अहिले सम्मको भारतबुद्धि दिल्ली सहमति हुँदैको अवस्था मधेस मुभमेन्ट सँग पनि त्यो तार कतै न कतै बाहिर जोडिएको यस्तो कुरा गरिन्छ पछिल्लो समयमा मधेसमा जो मुभमेन्ट भयो त्यो पनि त्यसै गरेर जोडेर हेरिन्थ्यो अब बताइदिनुस् त पछिल्लो समयमा के संचार माध्यमहरू के कुरा आइराछ भने नेपाल नीतिमा भारतीय संस्थापन पक्ष हिजो जुन सोच्थ्यो त्यो भन्दा अब परिवर्तित भएर जानुपर्ने अवस्था प्रवेश गरेछ नेपालमा आफूहरूको उपस्थिति र पकडलाई निरन्तरता दिनका लागि यहाँका ठूला दललाई अनुकूल बनाइराख्नका लागि अन्यथा अर्को ढंगले मुभ हुन सक्ने हुनाले जुन पक्ष मुभमेन्टमा जान सक्छ भनिएको छ मधेस बेस्ड पोलिटिकल पार्टीहरू तिनीहरूलाई अब यसरी जाऊ है भनेर त्यो ढङ्गको लाइन आयो यो तार जोडिएर हुने मुभमेन्ट भएको हुनाले अब चट भयो भनिन्छ नि त यो के हो यो बिल्कुल गलत हो आन्दोलन मधेसी जनताले गरेका हुन् त्यहाँबाट र भारतलाई सोधेर गरेको होइन त्यो शहीद हुन जाने मान्छे गोली खान जाने मान्छे भारतलाई सोधेर शहीद हुन गएको होइन त्यहाँ जनता आफैले आन्दोलन आफ्नो छातीमा गोली खाएका हुन् आन्दोलन उठिसकेपछि त्यसमा लोकतान्त्रिक आन्दोलनमा सोलिडारिटी भारत मात्रै होइन भारत इङ्ल्यान्ड युरोप युएन सबैले देखाएका हुन् त्यसकारणले गर्दाखेरि भारत मात्रै होइन र दोस्रो कुरा जब आन्दोलन बाहिरी सहयोगमा अथवा बाहिरी कारणले भएको होइन भने आन्दोलनको स्थगन पनि कसैले भन्दैमा आन्दोलन स्थगित हुने होइन त्यसकारणले कसैको इच्छा छ ल अब निर्वाचनमा भाग लेऊ संविधान संशोधन नगरीकन तिमीहरू अगाडि बढ कसैको स्ट्यान्ड हो भने त्यो स्ट्यान्ड मान्नै पर्छ त्यहाँको जनताले भने जस्तो मलाई लाग्दैन तर मैले यो भनिराख्दाखेरि यो हामीलाई कसैको सहयोग चाहिँदैन अथवा सोलिडारिटी चाहिँदैन भारत होइन भारत इङ्ल्यान्ड युरोपियन सबैले सोलिडारिटी देखाएका हुन् र त्यो सोलिडारिटी अहिले पनि कायम छ भन्ने मलाई लाग्छ त्यो कुन समाचारमा एउटा दुईटा के आयो त्यो अथेन्सिटीमा त्यसको नजाउँ तर भारत अथवा बेलायत अथवा अमेरिकाकै तपाईँको आज स्टेटमेन्ट आएको छ त भनेको छ त सबैलाई समेटेर राजनीतिक संवाद मार्फत समावेशी प्रक्रियाले अगाडि बढ भनेर आजै भनेको छ त अनि के भन्ने त तार टुट्यो भनेर भन्ने भन्दाखेरि भन्छ नि के तपाईँको आफ्नो मनभित्र एउटा चाहना छ त्यो चाहना अनुसारको आफ्नो व्याख्या गर्ने तर मलाई लाग्छ अहिले पनि त्यो रियालिटी छैन सारा संसारले संविधान संशोधन गरेर निर्वाचनमा जाँदाखेरि नेपालमा द्वन्द्व हुँदैन अशान्ति हुँदैन हिंसा हुँदैन भन्ने सबैको अनुमान छ आजै मैले कतिपय डिप्लोमेट्सको कुरा चाहिँ के सुने भन्दाखेरि निर्वाचन मधेसमा गर्दाखेरि संविधान संशोधन नगरिकन गर्दाखेरि हिंसा धेरै हुन सक्ने सम्भावना छ भनेर आजै पनि भनेको अवस्था छ त्यसकारणले त्यो हाम्रो एजम्पसन हो मलाई लाग्छ अझै पनि र त्यो यदि कसैले भनेको हो भने पनि त्योसँग मधेसको कुनै सरोकार छैन संविधान संशोधन नभइकन त्यहाँको जनता सन्तुष्ट हुँदैन बाहिरी मान्छेले जेसुकै भनौँ म त्यति भन्न चाहन्छु तपाईँलाई तपाईँको विचारमा नि अब कसरी अगाडि बढ्यो भने नि अब फेरि पनि त्यो हुन त जोड्दा पुरानै कुरा आउँछ संविधान संशोधनका लागि त्यो सङ्ख्या पुग्दैन अब देखिएको स्थिति त्यही छ सरकारले भनिरहेछ कि ए बाबा हामी चाहन्छौँ पुगिरहेको छैन भने त्यो प्रक्रियामा गएर पुगेन भने अनि मधेसी त्यसपछि पनि चुनावमा भाग नलिने यो त अलिकति डेमोक्रेटिक होइन कसले भनिएको छ त्यसपछि लिँदैन भोलि छ भोलि 4 गतेलाई प्रक्रियामा लैजान्छु त भनेकै छ लैजाओस् न त हराइदियोस् न त भोट फेरि 10 कमल थापाको चोर्या थियो अर्को 10 चोरिदिए भइगयो नि कसले रोकेको छ हामीसँग सङ्ख्या छ नि त्यो त थाहै छ नि हामीलाई भन्दा खेल हुन्छ यो खालको जब जब मधेसी सीमान्तकृत समुदायले अधिकार पाउने हुन्छ यस्ता खेलहरू हुन्छ नेपालमा त्यसकारणले हामी त्यो सरकार प्रक्रियामा लगोस् न त ल
हार्छ भने हार त सु खेल खेलिसकेपछि खेलको नियम त स्वीकार गर्नुपर्यो. खेल खेलेपछि मै जित्छु भनेर त त्यो अडी कसेर त हुँदैन. त्यो भोलि हार्यो भने त्यसको जवाब त्यसको रिएक्सन त जनताले आफ्नो हिसाबले देला नि त. त्यसकारणले अहिले नै हामी पास भएन त्यो प्रस्ताव फेल भयो भने निर्वाचनमा जाँदैनौँ त्यो अलग तान्त्रिक हो तपाईँले भने जस्तो. तर प्रक्रियामै नलानु फेरि यो गलत हो म त्यो भनिरहेको. त्यो एउटा भोलि छ भोटिङमा लानुपर्छ. यदि त्यो सङ्ख्या थिएन भने के को लागि तिन बुधे सहमति गरेर संविधान संशोधन पास गर्छु भनेर किन घरिघरि चाहिँ संविधान संशोधन हामी गराउँछौँ भनेर प्रधानमन्त्रीदेखि लिएर शेरबहादुरजीले भाषण गरेर हिँडेको. आफ्नो नम्बर खल्तीको नम्बर छाम्नु पर्दैन. दस रुपियाँ छैन पाँच रुपियाँको धम्की दिएर बाहिर किन भाषण गरेको त जनताले सोध्छ नि त त्यो प्रश्न. त्यसै खल्तीमा पैसा छैन बाहिर यत्रो किन फुकेको त त्यसले त जनतामा अपेक्षा त जगायो त त्यसलाई सम्बोधन गर्नुपर्छ. र यो मधेसी दलको मात्रै कुरा होइन काङ्ग्रेसको यहाँ एमाले तिनवटा प्रदेशमा निर्वाचन भविष्य दुई नम्बरमा आएको छ. एक नम्बर पार्टी हुनु परेको छैन जानुहोस् न भोट माग्न एक नम्बर पार्टी हुनलाई. संविधान संशोधन नगरिकन गयो भने एक नम्बर होइन जहाँ जुन स्टेटसमा छ त्यही स्टेटसमा बाँकी रहन्छ. त्यसकारणले अहिले नै यो मधेसी पार्टीको मात्र होइन काङ्ग्रेसको पनि जिम्मेवारी हो माओवादीको पनि. माओवादीको कुन सङ्ख्या पुगेको छ र तपाईँले अघि जुन राष्ट्रवादीको इन्डोर्समेन्टको कुरा गर्नुभएको थियो सबैभन्दा राष्ट्रवादी त कमल थापाजी नै हो नि. भोटिङमा दसवटा चोरेको खोइ देख्यो. म त यो पनि भन्न सक्छु त्यो धोका दिएर भएको हो कि भोलि संविधान संशोधनमा उहाँले फेरि दसवटा लुकाएर यो फेल गराउनु भयो भने मधेसमा भोट माग्न जाने अवस्था समेत हुँदैन. अनि जिरोमा आएन कमल थापाजीको पार्टी. त्यस कारण त्यसलाई अर्को एङ्गलले पनि व्याख्या गरौँ न त भन्ने मेरो चाहिँ आग्रह हो. यसको अर्थ अब राजनीतिक स्थिरतातर्फ नेपालको राजनीति उन्मुख भयो संविधान कार्यान्वयनतर्फ गयो भन्ने कुरा मान्न सकिने अवस्था रहेन. किनभने जेठ 31 चुनाव छ अहिलेसम्म टुङ्गो छैन सहमति केही हुन सकेका छैन. घटनाक्रम हेर्दा अब संविधान संशोधन त्यति सहज देखिँदैन. चुनाव नगरौँ भनेको कुराबाट सरकार काहीँ न काहीँ पराजित जस्तो हुने भयो. चुनाव गरौँ यो लडाइँमा जाने भयो. सरकार परिवर्तन अथवा सरकारको नेतृत्व परिवर्तनको कुरा आइरहेछ झन् गन्जागोलमा पो फसे जस्तो लाग्छ. डेफिनेटली के छ भन्दाखेरि दोस्रो चरणको निर्वाचन त्यति सजिलो छैन जति हाम्रो पहिलो चरणको भयो. दोस्रो चरणको निर्वाचनको गर्नको लागि संविधान संशोधन सबैभन्दा उपयुक्त माध्यम हो. त्यो गर्न नसकेको अवस्थामा के हुन्छ भने त्यसले ल्याउन सक्ने परिणाम तपाईँको मधेसी दलका स्थानीय नेता जो भोटमा खडा हुन्छ नि ऊ भोट माग्न जानलाई जनताको घरमा जान उसले मुख चोपेर रुमाल हातमा राखेर भोट माग्न जाने अवस्था हुन्छ. बाचा त गएर जनतालाई लडाएको छ नि त एक वर्षसम्म आन्दोलन त गरेको छ नि. त्यस कारण उनीहरूको बाध्यतालाई पनि फेस सेभिङ दिस इज द बेस्ट फेस सेभिङ इज फर दिस कन्ट्री. त्यो फेस सेभिङको अपर्च्युनिटी हामी अहिलेको अवस्थामा गुमाउनु हुँदैन भने जस्तो मलाई लाग्छ. तपाईँ राजनीति शास्त्रको प्राध्यापक आज अब तपाईँ के छ भने राष्ट्रिय चुनाव निर्वाचन पर्यवेक्षण समितिको सहसंयोजक भएका कारण तपाईँका केही पाबन्दीहरू छन् लिमिटेसनमा तपाईँ बस्नुपर्ने. तपाईँ र उहाँ बिच टकटक कुरा गर्न कति इन्ट्रेस्टिङ हुन्थ्यो तर तपाईँको लिमिटेसनका कारण यो विषय अलिकति मैले काहीँ न काहीँ उसमा राखेँ. अब बताइदिनुहोस् त अब दिपेनजीले जुन विषय उठान गर्नुभयो नि अब दोस्रो चरणको चुनाव त बडा अप्ठ्यारो अवस्था. तपाईँहरू कसरी पर्यवेक्षण गर्नुहोस् तपाईँहरूको तयारी चाहिँ के छ? पर्यवेक्षण तिन चरणका पर्यवेक्षण हुन्छन् है निर्वाचन पूर्व निर्वाचनको दिन र निर्वाचन पछिको. जुन अहिले दिपेनजीले भनिराख्नुभएका कुराहरू हो हामीले निर्वाचन पूर्वको पर्यवेक्षणमा जुन हाम्रा रिपोर्टहरू आएको छ हाम्रा पर्यवेक्षणका अनुगमनका कामहरू त्यो चाहिँ प्रतिवेदन छ त्योभन्दा धेरै फरक छैन. यो जुन दोस्रो चरणको निर्वाचन मैले अघि पनि भने एउटा अन्तर्राष्ट्रिय पर्यवेक्षक र एउटा स्थानीय अथवा राष्ट्रिय पर्यवेक्षकमा के फरक हुन्छ भने हामीलाई यहाँको निर्वाचनसँग यहाँको लोकतन्त्रसँग पनि उत्तिकै सरोकार छ र यसैले एउटा यहाँको नागरिक भएको हुनाले एउटा एक नागरिकको हिसाबले एउटा बुजदुक नागरिकको हिसाबले र नागरिक समाजको व्यक्तिको हिसाबले यो त मलाई आचार संहिताले छुन्छ छुँदैन मलाई थाहा छैन. तर यति त मैले पनि भन्नै मैले अघि पनि भने फेरि दोहोऱ्याउन चाहन्छु कि निर्वाचन अब यो जुन दोस्रो चरणको जुन निर्वाचन हुँदैछ दक्षिणी क्षेत्रमा त्यो अहिले भएका निर्वाचनभन्दा अलिक फरक किसिमको वातावरणमा हुँदैछ. त्यही कारणले नै दोस्रो चरणमा सार्न पर्यो होला नि. चुनौतीहरू धेरै छन् त्यो कुरा सबैभन्दा ठुलो चुनौती त हाम्रा नेताहरूलाई पनि थाहा छ सबैलाई थाहा छ संसार र चुनौतीको समाधान के हो भन्ने पनि अब कसैले भनिराख्न पर्दैन.
दोहराइराख्न पर्दैन यसैले अब एकपटक चाहिँ यो दल र नेताहरूमा एउटा सर्टन राजनीतिक इच्छा शक्ति र राजनीतिक इमानदारी दुईटा इच्छा शक्ति पनि चाहियो इमानदारी पनि चाहियो कमिटमेन्टमा पनि अड्न पर्यो जुन दृष्टि पनि चाहियो किनभने यो चुनाव भनेको हेर्नुस् है यसले राजनीतिक विकासलाई मात्र सहयोग पुर्याउँदैन यसले राजनीतिक विनाश र राजनीतिक क्षयीकरणलाई पनि सहयोग पुर्याउँछ पोलिटिकल डिके पोलिटिकल डेभलपमेन्ट एन्ड पोलिटिकल डिके यो दुई धारे तलवार हो यो जस्तो पहिला बङ्गलादेश किन टुक्रियो पाकिस्तानमा त्यहाँको याह्या खानले जुन मुजिबुर रहमानको जुन आएको मेजोरिटी थियो उसलाई सहज ढङ्गले पाकिस्तानको प्रधानमन्त्री बनाइदिए भए यो समस्या आउँदैन थियो र धेरै कुराहरू यसैले यो निर्वाचनलाई हलुकासँग लिन हुँदैन निर्वाचन भनेको यो स्थानीय तहको निर्वाचन भनेको यो तिनवटा प्रान्तको मात्रै निर्वाचन होइन यो समग्र नेपाल नेपालका सातैवटा प्रान्तको निर्वाचन हो यसैले यसको लागि सबभन्दा पहिला त यो जुन एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट अर्थात् उपयुक्त वातावरण अस्तिको तिनवटा प्रान्तको लागि त अत्यन्त कन्ड्युसिभ उपयुक्त वातावरणले गर्दाखेरि त्यहाँ शान्तिपूर्ण रह्यो त्यहाँ धाँधली पनि भयो शान्तिपूर्ण किन रह्यो भने तिनवटा प्रान्तका मान्छेहरू यो विगतका हिंसात्मक गतिविधिबाट एउटा सेचुरेसन अफ भायोलेन्स भन्छ नि वाक्क दिक्क भएर अब हिजोका हिंसा गर्नेहरूलाई आज अत्यन्त शान्तिपूर्वक निर्वाचन गर्न उहाँहरू आतुर हुनुहुन्थ्यो भने अब मधेश अलिकति उद्वेलित अवस्थामा छ र अहिलेको चारवटा प्रान्तका मुख्य क्षेत्रहरू जस्तो पूर्वीय ठाउँ पूर्वी मधेस भनौँ धेरै ठाउँहरू अलिकति त्यहाँ यो स्वीकार गर्नै पर्दछ कि म कुनै म त अब कुनै दलको सदस्य पनि होइन र यो मलाई लाग्दैन कि यहाँ निर्वाचनको आचार संहिताले पनि यो निर्वाचनलाई स्वच्छ होस् निर्वाचनलाई स्वतन्त्र रूपमा होस् शान्तिपूर्ण रूपमा होस् र यो प्रत्युत्पादक नहोस् भन्नबाट रोक्दैन भन्ने मलाई लाग्छ यसैले मेरो जोड पनि मेरो आग्रह पनि मेरो चाहना मेरो मात्रै होइन यो सबैको चाहना के भने एउटा सस्तो लोकप्रियताको लागि अथवा क्षणिक लोकप्रियताको लागि राजनीतिज्ञहरूले राजनीति गर्न हुँदैन एउटा दूरदृष्टि अपनाएर एउटा राजनीतिक आँट इच्छा शक्ति देखायो भने यो मुलुकको भविष्य हाम्रो नेपालमा लोकतन्त्रको भविष्य अत्यन्त सुन्दर छ भन्ने विश्वासले मैले आँखा खोलेदेखि नै प्रजातन्त्रको पक्षमा हिँडेको व्यक्ति हुन्छ तपाईँ राजनीति शास्त्रको प्राध्यापक अघि स्वाभाविक रूपले त्यो एडभोकेसी गर्नु जायज पनि हो एउटा होइन डेमोक्रेसी बाहेक त अर्को विकल्प पनि छैन यो संसारमा पनि एक्काइस शताब्दी त झन् एक्काइस शताब्दी होइन यो त डेमो लोकतन्त्रको युग हो यो त मानव अधिकारको युग हो मानव अधिकार भनेको डबल स्ट्यान्डर्ड हुँदैन हेर्नुहोस् है तिनवटा प्रान्तको लागि एउटा मानव अधिकार अर्को चारवटा प्रान्तको लागि अर्को दोस्रो मानव अधिकार भन्ने हुँदैन म दिपेन्द्र झाजीसँग अब सरस्वती कस्तो देखियो भने नि प्रचण्डजी एक हिसाबले सफल जस्तो देखिसक्यो उहाँ सुनिएअनुसार 7 गते राजीनामा गर्नुहुन्छ 19-20 गतितिर उहाँ अर्को नयाँ प्रधानमन्त्रीलाई हस्तान्तरण अर्थात् शेरबहादुरजीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ भलै त्यसका बारेमा पनि प्रश्नहरू मानिसहरू उठाइरहेछन् होला कि नहोला अनेकौँ प्रश्नहरू छ प्रचण्डजीको पार्टीको भविष्यमाथि प्रश्नहरू गर्थे तर उहाँ जुन अवस्था तेस्रो पार्टीको रूपमा स्थापित हुनुभयो तेस्रो पार्टी बलियो ढङ्गले स्थापित हुनुभएको छ भले कमल थापाको जस्तो बडा हविगत देखिएको छैन अब भुङ्रोमा चाहिँ फेरि पनि काङ्ग्रेस पस्ला जस्तो देखियो कि किनभने चुनाव प्रचण्डजीले सम्पन्न गराउनुभयो दोस्रो चरणको चुनाव अब उहाँको जिम्मेवारीमा जाने हो अब यो समस्यालाई सम्बोधन गर्न सक्ने स्थिति छैन यसलाई राजनीतिक रूपले नि कसरी हेर्नु भएको छ तपाईँले चाहिँ किनभने तपाईँ एउटा लेखक पनि हो एडभोकेसी पनि गरिरहनुपर्छ हरेक विषयहरू त्यस्तै ह्युमन राइटको कुरा पनि गर्नुहुन्छ यसलाई कसरी हेर्नुहुन्छ पहिला त मैले प्रचण्डजीलाई सफल होइन अर्धसफलको रूपमा अर्धसफल शब्दावली मात्रै प्रयोग गर्छु उहाँको हकमा
किन भन्दाखेरि उहाँले निर्वाचन पहिलो चरणको र संविधान संशोधन गराएर राजीनामा दिनुभएको भए उहाँ एउटा ऐतिहासिक प्रधानमन्त्रीको रूपमा बल्ल उहाँले सफल प्रधानमन्त्रीको शब्दावली पाउनुहुन्थ्यो। त्यही भएर मैले उहाँलाई अहिले अर्धसफल प्रधानमन्त्रीको रूपमा मैले शब्दावली गरेँ। किन भन्दाखेरि उहाँ चाहिँ पोखरीको छेउमै बसेर फर्किनु भएको छ, अहिले बिचको गहिराईमा त उहाँले शेरबहादुरजीलाई छोडिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो सफलतालाई मैले छेउमा पसेको सफलता चाहिँ दिन्छु, तर गहिराईमा बिचमा गएको सफलता दिन अहिले म कन्जुसाई गर्छु। दोस्रो कुरा, यो गन्जागोलमा अब अहिले के देखिँदैछ भन्दा आजसम्मको डेभलपमेन्ट कि फेरि पनि तपाईँको के छ भन्दाखेरि एउटा मधेसी दलहरूसँग एउटा सहमति गर्ने कि के सहमति भन्दाखेरि संविधान संशोधन दोस्रो निर्वाचनपछि गर्ने, हाललाई चाहिँ तपाईँको यो स्थानीय तहको सङ्ख्या बढाइदिने, शहीद घोषणाको काम गरिहाल्यो, मुद्दा फिर्ता लिने ये प्राविधिक कामहरू गरिदिने र फेरि चाहिँ एक खालको पाँच बुधे छ बुधे चार बुधे कति साइन गरेर अनि त्यही कागज लिएर मधेसी दल जनतामा भोट माग्न जाने र अर्को सहमति सहमति गर्ने भन्ने छाँटकाँट देखिएको चाहिँ अवस्था छ। तर यसको चाहिँ तपाईँको दूरगामी प्रभाव के पर्छ भन्दाखेरि त्यो दुइटैको हकमा हितकर हुँदैन भने जस्तो मलाई लाग्छ। यो सहमतिमाथि सहमति कतिचोटि सहमति गर्ने र फेरि अर्को महत्त्वपूर्ण पाटो के छ भने तपाईँलाई म भन्दु लेखेर राख्नुहोस्, अहिले संविधान संशोधन हुन सकेन भने कहिले पनि संविधान संशोधन हुँदैन। द्याट इज 100% स्योर। दिस इज द लास्ट चान्स, दिस इज द लास्ट अपर्च्युनिटी। किन म भन्दैछु भन्दाखेरि त्यसपछि त निर्वाचन स्वीकार गरेर स्थानीय तहमा जितिसकेपछि मानिसक्यो भने अब के को संविधान संशोधन जाउँ, प्रदेश अन्यत्र जान्छ, प्रदेशको निर्वाचन गरौँ होइन, त्यसपछि सङ्घीय निर्वाचन गरौँ भनेर तपाईँको लिएर जान्छ, हुँदैन। हुनलाई म मधेसी दलहरूको बाध्यता पनि बुझ्छु के के भन्दाखेरि कि त अब वैद्यजीले संविधानसभा दुईको निर्वाचन अस्वीकार गरेर जुन स्थितिमा पुग्नुभयो अर्को वैद्यजी बन्नको लागि तयार हुनु पर्यो, होइन भने निर्वाचनमा जानु पर्यो। अब निर्वाचनमा जानलाई कार्यकर्ता रेडी छन्, किन भन्दाखेरि त्यो छिमेकीको घरमा भोज हुँदाखेरि त्यो बास्नाले मान्छेलाई उतातिर डोर्याउँछ, त्यो स्वाभाविक हो। त्यही भएर त्यहाँ जिलेबी पाकिरहेछ भनेर चाहिँ आउँदैन खाने, कसरी खान आउँदैन भनेर त्यो भनेर पनि हुँदैन, उहाँहरूको बाध्यता पनि बुझ्न सकिन्छ। तर राष्ट्रको हितमा यो भनेको एक टाइम अपर्च्युनिटी हो, यो भनेको द्वन्द्व कम गर्ने, हिंसा पनि कम गर्ने, र सरले भने जस्तो निर्वाचन स्वच्छ गराउनको लागि, शान्तिपूर्ण वातावरणमा गराउनको लागि तपाईँ कुनै भोजमा जाँदाखेरि एकदम खुसियाली होइन, एकदम खुसियालीको मनले जानु एउटा कुरा हो र बाध्यता डोरियाएर जानु अर्को किसिमको रिजल्ट हुन्छ। त्यस कारणले निर्वाचनमा मधेस गयो भने पनि अहिले बाध्यात्मक डोरियाएको अवस्था हुन्छ र मन नभइकन बाध्यतामा जाँदाखेरिको परिणाम के हुन्छ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यही भएर राजनीतिको गाँटो फुकाउने हो भने इमान्दारीपूर्वक जति सकिन्छ एक खालको, र तपाईँलाई भन्नु यो संविधान संशोधनमा केही विवादको विषय छैन, अराष्ट्रिय केही म त भन्छु सब्सट्यान्टिभ केही छँदै छैन, यो भनेको सिम्बोलिक मात्रै हो के, मधेसी थारू आदिवासी जनजातिको लागि सिम्बोलिक विजय भयो, अब हामी चाहिँ संविधान स्वीकार गरेर निर्वाचनमा जान्छौँ भने उनीहरूलाई मोरालिटी हाई गरिदिने अपर्च्युनिटी हो। त्यस कारणले सब्सट्यान्टिभ त छँदै छैन, सिम्बोलिक भिक्ट्री हो। त्यो पनि नदिने हो भने भन्छ नि हारेको रेसको घोडालाई के गर्छ भन्दाखेरि यो दाना पानी भन्दा बाहिर लगेर बाँध्ने, त्यो दाम्लोमा बाँधे जस्तै हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। म निष्कर्षमा है हजुर, अब बताइदिनुहोस् त के त जेठ 31 तपाईँ चुनाव हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? कतिपय भन्दैछन् यस बेला हुँदैन, अलिक पछि सार्छन्, किनभने शेरबहादुरजी बडा फ्लेक्जिबल मान्छे हुनुहुन्छ, यो पनि हुन्छ भन्नुहुन्छ, त्यो पनि हुन्छ भन्नुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहोला सायद, अनि यो चाहिँ अलिक पछि कार्तिकतिर सर्छ अनि त्यसपछि पोलिटिक्सले एउटा कोर्स लिँदै अघि बढ्छ भन्ने यस्तो दृष्टिकोण विश्लेषकहरू यसरी पनि विश्लेषण गरिरहेछन्। तपाईँलाई तपाईँको निष्कर्षमा यो पनि बताइदिनु, निष्कर्षमा यो पनि देखिन्छ तपाईँको कि अहिलेको जेठ 31 निर्वाचनलाई फेरि कार्तिकतिर लाने खालको छलफल पनि सुरुवात भएको, सूचनाहरू नआइराखेको चाहिँ होइन। तर म के भन्न चाहन्छु भने होइन, एकतिरको एरियामा पुरै चाहिँ तपाईँको तिनवटा प्रदेशमा अहिले गरेर तपाईँको सबै शपथ ग्रहण गरेर उसले नयाँ लुगा लगाएको खाएको शासन गरेको हेर्ने वातावरण हुन्छ, अर्को ठाउँमा तपाईँको के हुन्छ भने फ्रस्ट्रेसन हुन्छ त्यहाँनिर। त्यस कारण त्यो गर्ने भन्दा पनि त्यो कार्तिकमा लगेर सार्ने भन्दा पनि 31 गरौँ, निर्वाचनको विकल्प छैन, म त्यो पनि भन्न चाहन्छु, मात्रै के भने संशोधन मार्फत त्यहाँ जाउँ, पुग्ने डेस्टिनेसन चाहिँ त्यहाँ हो, त्यो प्रयोग गरौँ। त्यसबाट किन डराएको, यो संशोधन भन्ने बित्तिकै किन डराएको भने त्यो म बुझ्न सकिरहेको छैन। यो त अपर्च्युनिटी हो सब्सट्यान्टिभ केही कुरा, किनभने सीमाङ्कन मूल एजेन्डा हो, ड्रप गरिसक्यो त आयोगको लागि, सीमाङ्कनमै अड्याएको थियो नि त, त्यही ड्रप गरिसकेपछि के को गाह्रो।
हारेलाई हार्नेलाई भित्तैमा पुर्याउने हो त. धन्यवाद. हस् यहाँहरू दुवै आइदिनु. यहाँहरू दुवैलाई म हार्दिक धन्यवाद दिन्छु है. निर्वाचनको अगाडि म अत्यन्त महत्त्वपूर्ण विषयमा यसरी छलफल गराइदिनु भयो र हामी मलाई विश्वास छ मेरो आग्रह र उहाँहरूको सन्देश पनि हाम्रा नेताहरूको समक्ष हाम्रा मतदाताहरूका समक्ष हाम्रा पर्यवेक्षकहरूका समक्ष यो एउटा नागरिकको आग्रह पनि हो. अब जे होस् निर्वाचनको लागि एउटा सकारात्मक वातावरण एउटा उपयुक्त वातावरण बनाउनमा सबैको सहयोग हुनुपर्छ र कुनै पनि दल कुनै पनि समूहले एउटा ज्यादै रुजित पनि हुन हुँदैन. त्यो भन्दा भन्दै पनि मैले अघि पनि भने यो हाम्रा अहिले सत्तासीन दलहरूमा र मधेसका नेताहरूमा पनि एउटा यो देशको विकासको लागि लोकतन्त्रको संस्थागत विकास गर्नको लागि आँट साहस र दूरदर्शिता देखाउने एउटा थो चुनौती पनि हो अवसर पनि हो भन्ने म विश्वास मलाई विश्वास छ. हस् आदरणीय दर्शकवृन्द, उहाँहरू दुवै हुनुहुन्थ्यो प्राध्यापक कपिल श्रेष्ठ एउटा राजनीति शास्त्री र राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिका सहसंयोजक पनि, त्यस्तै दिपेन्द्र झा अधिवक्ता पछिल्लो स्थितिका बारेमा विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्. तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला. नमस्कार. पाडे सोल्टी, तिमी त आज निकै खुसी देखिन्छौ नि. हो जिग्री. होइन, त्यस्तो खुसी हुने के गर्यौ? मैले त आज स्वास्थ्य बिमा गरे नि. अनि तिमीले गर्यौ त? सुन्न त सुने हो, तर गरे छैन. मेरी आमै नि. अनि आफ्नो परिवारको स्वास्थ्य बिमा गर्नु पर्दैन? कहाँबाट कसरी गर्ने त? लौ सुन, नेपाल